पाठ्यक्रम र यो परीक्षा बोर्डको बीचमा कोलाबोरेसन गर्ने छ अब हामीले आजै पाठ्यक्रम र परीक्षालाई मर्ज गर्नु भनिरहेका ऐन हाम्रो संसदमा विचाराधीन रहेको छ त्यो ऐनले पनि सर्टेन कुराहरू हामीलाई निर्देशित गर्छ त्यो ऐन केही समय पर्थ्यो भनेर मैले ऐनलाई पर्खिरहेको छु यसर्थ पर्खिरहेको छु कि ऐन मैले मेरो समयमा बनाउँछु भन्ने प्रतिबद्धता व्यक्त गरेको छु त्यही अनुसार समितिले पनि काम गरिरहेको छ त्यो खुसीको कुरा हो त्यहाँ पछाडि दस दिन हामीले त्यो ऐन निर्माणका लागि समय छुट्याउने भनेका छौँ दस दिनमा हामी एउटा खाता तयार गरेर ऐनको एउटा मसुदा तयार गर्छौँ संशोधन सहितको मसुदा तयार गर्छौँ भन्ने कुरामा कमेन्ट गरेका कारण परीक्षा बोर्ड र पाठ्यक्रमलाई हामीले मिलान गर्ने कुरा चाहिँ केही समय ऐनलाई पर्थ्यौँ भनेर अनुरोध गर्छौँ तर कोलाबोरेसन हुन